शको पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब होला प्रश्न नम्बर एक राष्ट्रिय परीक्षा बोर्डले गर्ने काम तथा कर्तव्यमा कुन पर्दछ बोर्डको दीर्घकालीन योजना तयार गरी कार्यान्वयन गर्ने र गराउने बोर्डको नीति निर्धारण गरी कार्यान्वयन गर्ने गराउने बोर्डको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गर्ने यसको सहयोगमाथिको सबै प्रश्न नम्बर दुई शिक्षक सेवा आयोगको सदस्यता कायम नरहने अवस्था कुन हो यसको सही उत्तर पाँच वर्षको पदावधि र पैसठी उमेर पुरा भएमा नेपाल सरकार समक्ष सदस्यले गरेको लिखित भएमा मृत्यु भएमा यसको सही उत्तर घ माथिका सबै नेपालको संविधान व्यवस्था अनुसार राष्ट्रिय गान सम्बन्धी व्यवस्था कुन अनुसूचीमा उल्लेख ले छ यसको सही उत्तर क अनुसूची दुईमा प्रश्न चाल नेपालको संविधान अनुसार सङ्घीय एकाइ भन्नाले कसलाई बुझिन्छ यसको सही उत्तर क संघ प्रदेश र स्थानीयता प्रश्न नम्बर पाँच सन् दुई हजार अठारको नासाको प्रतिवेदन अनुसार कक्षा पाँचको नेपाली विषयमा विशिष्टत तिनमा कति प्रतिशत विद्यार्थीहरूले अङ्क प्राप्त गरेका थिए यसको सही उत्तर घ पन्ध्र प्रतिशत त्यसै गरी उक्त प्रतिवेदन अनुसार नेपाली विषयमा तह दुईमा तिस प्रतिशत र तह एकमा पैँतिस प्रतिशत र तह शून्यमा चाहिँ बिस प्रतिशत अङ्क प्राप्त गरेका थिए प्रश्न नम्बर छ शिक्षकको कार्य सम्पादनको सन्दर्भमा शिक्षकको लागि पुनरावलोकन समितिमा को रहँदैन यसको सही उत्तर क विद्यालय व्यवस्थापन समितिको अध्यक्ष प्रश्न नम्बर सात नेपाल सर्वप्रथम मन्तेश्वरी स्कुलको स्थापना कहिले भएको हो यसको सही उत्तर क विक्रमसम्म दुई हजार पाँच भार नौ गते प्रश्न नम्बर आठ विद्यालय क्षेत्र सुधार कार्यक्रमले प्रमाणीकरण तथा परीक्षा कति तहमा सञ्चालन हुने कुरा उल्लेख गरेको थियो यसको सही उत्तर ख तिन राष्ट्रिय क्षेत्रीय र जिल्ला स्तर विद्यालय क्षेत्र विकास योजनाको लागि नेपाल सरकारले कति प्रतिशत बजेट ब्याउने कुरा उल्लेख छ यसको सही उत्तर अब दुई हजार सतहत्तरको बजेट वक्तव्यमा उल्लेख भए अनुसार एक विद्यालय एक खेलकुद शिक्षक व्यवस्थापनको लागि कति रकम विनियोजन गरिएको छ यसको सही उत्तर ख पाँच अरब शिक्षकको सङ्गठन परिवर्तन गरी प्राथमिकतादेखि सर्वप्रथम तहगत उद्देश्य निर्धारण कुन सही उत्तर ग राष्ट्रीय शिक्षा पद्धति योजना दुई हजार अठाइसर बनाउन प्राइम कार्यक्रम कहिले लागू भएको हो गये सही उत्तर घर समु हजार पच्चीस साल सन् दुई उन्नीस सौ चौबीस को जेनेवा घोषणावा शुरुआत हो बाल अवधारणा का जन्मदाता को हुन् सही उत्तर ग एग्लेटाइन जैव चौदह एजुकेशन बी फ्री एट द दी एंड फंडामेन्टल स्टेज यो कुन उल्लेख दस्तावेजर्क मानव अधिकार को विश्वव्यापी घोषणा पत्र उन्नीस सौ अड़चालीस करार शिक्षक नियुक्ति करने व्यवस्था सुरु भएको हो इसका सहयतर्क विक्रमसम दुई हजार सड़सठी दस महीना नौ गते माध्यमिक शिक्षा विकास परियोजना एसईडीपी कहिले लागू भएको थियो यसको सही उत्तर क सन् उन्नाइस सय तिरानब्बेदेखि उन्नाइस सय शिक्षा पद्धतिको योजना दुई हजार अठाइसले कुन विषयको शिक्षकलाई अनिवार्य रूपमा तालिम लिनुपर्ने सुझाव दिएको थियो यसको सही उत्तर घ शारीरिक अभ्यास र शारीरिक शिक्षा शिक्षक सेवा आयोगको दसौँ संशोधन अनुसार प्रधान अध्यापकको कार्य सम्पदा मूल्याङ्कनका लागि पुनरावलोकन समितिमा को रहने व्यवस्था छैन यसको सही उत्तर घ स्थानीय तह प्रमुख विद्यार्थी मूल्याङ्कन प्रारूप विकासमा प्रत्यक्ष संलग्न हुने संस्था कुन हो यसको सही उत्तर घ पाठ्यक्रम विकास केन्द्र गौतम दिवस कहिले मनाइन्छ यसको सही उत्तर क गते एउटा कक्षाका सिधाइ सिद्धिमा उल्लेखित सम्पूर्ण क्रियाकलापहरू पूरा नगरी अर्को कक्षाको सिकाइ सिद्धिमा जान नपाउने व्यवस्था कुन शिक्षण सङ्गठनमा हुन्छ यसको सही सहुत्तर घ बहुकक्ष अब दुई हजार बजेटमा विद्यालय तहसम्मको छात्रवृत्तिको लागि कति बजेट विनियोजन गरिएको थियो यसको सहुत्तर घ तिन ख अर्ब उन्नाइस करोड तिन अर्ब उन्नाइस करोड नेपालको संविधान अनुसार प्रदेशको नामाकरण सम्बन्धित प्रदेश सभाको सम्पूर्ण सदस्य सङ्ख्याको कुन बहुमतबाट पारित हुनेछ यसको सही उत्तर ख राष्ट्रिय पाठ्यक्रम दुई, दुई हजार अनुसार माध्यमिक तहको वार्षिक कार्य घन्टा कति टोकिएको विद्यालयको मत माटहाटमा सिकारुले प्राप्त गरेका सम्पूर्ण अनुभवहरू नै पाठ्यक्रम हुन् यो भनाइ कसको हो यसको सही उत्तर घ कोसी राणाकालमा कर्मचारीलाई टोकिए बमोजीवको रकम एवं तलब भत्ता पेन्सन आदि खर्च निकासा दिने अड्डालाई के भनिन्थ्यो यसको सही तर्क कोसी टोस खाना पन्ध्र अवधि योजनाले पन्ध्र वर्ष माथिको साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ यसको सही उत्तर तर्क पन्चानब्बे त्यसै गरी पन्ध्र योजनाले युवा साक्षरता दर पन्ध्रदेखि चौबिस वर्षसम्मको चाहिँ पचासीबाट उनान्से प्रतिशत पुर्याउने लक्ष्य राखेको छ सर्वाङ्गी राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन दुई हजार अठारले कक्षा छदेखि आठसम्म कति पूर्णाङ्कको बढाइ हुनुपर्ने सुझाव दिएको थियो उत्तर ख समावेशी शिक्षा नीति दुई हजार अपाङ्गता भएका बालबालिका लागि गुणस्तरीय शिक्षाका अवसरहरूमा क्षमतामूलक पहुँच सुनिश्चित गर्ने अपाङ्गता भएका नागरिकका लागि आवश्यकता अनुकूल गुणस्तरीय जीवनोपयोगी सिपमूलक र रोजगारीमुखी शिक्षा प्रदान गर्ने अपाङ्गता भएका नागरिकका लागि जीवन पर्यन्त निरन्तर शिक्षाको व्यवस्था गर्ने यसको सही उत्तर घ माथिका सबै पन्ध्र आवधिक योजनाले आधारभूत तहको खुट भर्ना दर बयान्नब्बे पोइन्ट तिन प्रतिशत करिब पुर्याउने लक्ष्य लिएको छ यसको सही उत्तर ख उनासै पोइन्ट पाँच प्रतिशत हाल नेपालमा विश्वविद्यालयको सङ्ख्या कति बिग्रिएको छ यसको सही उत्तर ग एघार खुला विश्वविद्यालय सहित हाल नेपालमा एघारवटा विश्वविद्यालय रहेका छन् भने विश्वविद्यालय सरको मानित विश्वविद्यालयहरू स्वास्थ्य प्रतिष्ठानहरू छवटा रहेका छन् बत्तीस पाठ्यक्रममा निर्धारित सक्षमता वा सिकाइ उपलब्धि विषयवस्तुको आधारमा विद्यार्थीले ज्ञान शिव र धारणा दिने प्रयोजनलाई बनाइएको खाकालाई के भनिन्छ यसको सही उत्तर ख शैक्षणिक योजना तलका मात्रै कुन योजना बनाउने कार्य शिक्षकको दायित्व भित्र पर्दछ

सबै निर्णय नेताले गर्ने आदेश मात्र दिने तथा सल्लाह नदिने र आफूले तयार पारेको ढाँचामा काम गर्न बाध्य बनाउने जस्ता विशेषता कुन नेतृत्व शैलीमा पर्छ सो सही उत्तर उत्तरका तानाशाही शैली विद्यालय पाठ्यक्रमको प्रबुधिकरण किन गरिन्छ सो सही उत्तर क नयाँ पाठ्यक्रम तथा पाठ्य सामग्री परिचय गराउन हाम्रो पाठ्यक्रमको प्रवोधिकरण गर्ने काम पाठ्यक्रम विकास केन्द्रले गर्दछ सामाजिक परीक्षण निर्देशिका दुई हजार सहित समसोन विद्यालय का सरोकार वाला कसरी परिभाषित कर इसको सही उत्तर का शिक्षक विद्यार्थी विद्यालय संग संबंधित व्यक्ति समुदाय निकाय संघ संस्था व पदाधिकारी द वेल्थ अफ ले नेशन पुस्तक कसले प्रकाशन कर इसको सही उत्तर ग एडम स्मिथ एडम स्मिथ सन सत्रह मा छिहत्तर उक्त पुस्तक उक्त पुस्तक प्रकाशन करे उक्त पुस्तक एकचालिस उत्तम सुपरिवेक्षक त्यसलाई भनिन्छ जसले गर्न सहयोग गर्दछ के गर्न यसको सही सहयोग शिक्षकलाई सृजनात्मक र पेसागत सहयोग गर्न सक्ने राजपत्र अनङ्कित निजामती कर्मचारीको सरकारी कामको सिलसिलामा दुर्घटना पर्ने मृत्यु भएमा वा सोही कारणले गर्दा आजीवन काम गर्न नसक्ने भए त्यस्तो मृत्यु वा अशक्त कर्मचारीको बढीमा दुई सन्ततिलाई अठार वर्षको उमेर नपुगुन्जेलसम्म वार्षिक शैक्षिक वित्ति कति पाउँछन् यसको सही उत्तर्क अठार सय त्यसै गरी सेनाबिन कर्मचारी प्रत्येक सन्ततिले पनि अठार सय र राजपत्राङ्गित कर्मचारीको प्रत्येक सन्ततिलाई पनि चाहिँ चौबिस सय नायब सुब स्वहको निजमली कर्मचारीको सन्ततिले मासिक कति प्रतिशत सन्तति वृद्धि पाउने व्यवस्था छ यसको सय उत्तर्क बाह्र प्रतिशत त्यसै गरी मुख्य सचिवले छ प्रतिशत सचिवले छ पोइन्ट पाँच अतिरिक्त सचिवले सात सह सचिवले आठ त्यसै शाखा अधिकृत सभाको निजामती कर्मचारी संसदीले दस नयाँ शुभ सभाले बाह्र प्रतिशत पाउने व्यस्त रहेको छ कुन राणा प्रधानमन्त्रीको पालामा अङ्ग्रेजी पाठशाला र संस्कृत पाठशालाको निरीक्षण गर्न छुट्टै छुट्टै डाइरेक्टरको नियुक्ति गरिएको थियो यसको सही उत्तर ख भीम शमशेरको पालामा राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन दुई हजार उनपचासले पुस्तकालय सम्बन्धी दिएको सुझावमा कुन पर्दैन यसको सही उत्तर घ पुस्तकालय सरकारको नियन्त्रणमा हुनुपर्छ राष्ट्रिय शिक्षा आयोग दुई हजार सत्तालिस कहिले गठन भएको थियो यसको सही उत्तर क दुई हजार सत्तालिस फागुन चौध गते राष्ट्रिय शिक्षा आयोगको दोस्रो पुनर्गठन दुई हजार अठचालिस साउन तेह्रमा भएको हो भने आयोगले दुई हजार उनपचास असार चौध गते प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई प्रतिवेदन बुझाएको थियो राष्ट्रिय शिक्षा नीति दुई हजार छ्यात्तरले उच्च शिक्षा सम्बन्धी उल्लेख गरेको नीति कुन हो शैक्षिक गुणस्तर कायम गर्न सक्ने अवस्थामा मात्र विदेशी विश्वविद्यालयलाई नेपालमा कार्यक्रम चलाउन स्वीकृति दिने नेपाललाई विश्वस्तरीय शिक्षा प्रदान गर्ने शैक्षिक केन्द्र बनाउने अनुसन्धान तथा विकासमा लगानी बढाउने यसको सबै अपाङ्गता भएका विद्यार्थीहरूलाई शिक्षा र व्यावसायिक तालिम दिने उद्देश्यले काठमाडौँको जोरपातीमा स्थापित अन्ध अपाङ्ग विद्यालयको वर्तमान नाम कुन नामले सञ्चालित छ यसको सय क खगेन्द्र नवजीवन केन्द्र ला। सबैका लागि शिक्षा सम्बन्धी लक्ष्य प्राप्त गर्न नेपालले तय गरेको सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना सन् दुई हजार एकदेखि दुई हजार पन्ध्रका रणनीतिमा कुन पर्छन् तत्कालीन रणनीति दुई हजार एकदेखि दुई हजार पाँच मध्यकालीन रणनीति दुई हजार पाँचदेखि दुई हजार बाह्र दीर्घकालीन रणनीति दुई हजार बाह्रदेखि पन्ध्र यसको सयुत्तर घ माथिको सबै हाल नेपालमा साक्षरता दिवस कहिले मनाइने गरिन्छ यसको सही उत्तर उत्तरका अन्तर्राष्ट्रिय साक्षरता दिवसका दिन अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर आठमा मनाइन्छ शिक्षा विकास कोषको अध्यक्ष को, को रहने व्यवस्था शिक्षा एनले गरेको छ यसको सही उत्तर शिक्षा मन्त्रालयको सचिव शिक्षा विकास कोषमा जम्मा नौजना सदस्य रहने व्यवस्था रहेको छ भिडियो कस्तो लाग्यो मन परेमा लाइक गर्नु होला हालसम्म यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब होला छोमा रहेको बेलायकन दबाएर अल नोटिफिकेसन अन गर्नु होला त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईँले जानकारी गराउँछ